साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिँदै गरेको ठूलो परिमाणको सुन बरामदको घटनाले सरकारदेखि सदनसम्म नै तरंग मचाइरहेको छ। सुन प्रकरणबारे छानबिन तीव्र रूपमा अघि बढ्न नसकिरहेका बेला सरकारकै प्रमुख घटक नेपाली कांग्रेसकै जिम्मेवार नेताहरूले सरकारकै संलग्नता रहेको भन्दै विपक्षी दलको आरोपमा घिउ थपिदिएका छन्। यता सुन प्रकरणमा माओवादी नेताहरूकै नाम जोडिन थालेपछि जो कोहीलाई नछाड्ने गृहमन्त्रीले माओवादी केन्द्रीय समिति बैठकमा नै स्पष्ट गरिदिएका छन्। गृहमन्त्रीको अभिव्यक्तिपछि तस्करसँग साइनो गाँसिएका माओवादी नेताहरूको निधराम भएको छ। एक रिपोर्ट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 क्विन्टल सुन बरामद भएको प्रकरणले माओवादी केन्द्रीय समिति बैठकमा पनि प्रवेश पाएको छ। माओवादी वरिष्ठ उपाध्यक्ष समेत रहेका उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन प्रकरणमा पार्टीभित्रकै नेता भए पनि नछोड्ने बताएका छन्। सुन तस्करबारे राजस्व अनुसन्धान विभागले गरिरहेको छानबिनका क्रममा माओवादी नेताहरूको नाम जोडिएसँगै छानबिन रोकिन सक्ने आशंका भइरहँदा गृहमन्त्री श्रेष्ठले सुन तस्करीको अनुसन्धान नरोकिने बताएको माओवादी केन्द्रीय सदस्य रामदीप आचार्यले बताएका छन्। भ्रष्टाचारका विरुद्धमा र सुशासनका पक्षमा दृढतापूर्वक जुन कदम चालेको छ, केन्द्रीय समिति बैठकमा सरकारको स्टेप ठिक छ, सरकारले खुट्टा नकमाओस्, दायाँमा अगाडि नगरेर अगाडि बढोस् भनेर केन्द्रीय सदस्यहरूले धारणा राखिराख्नु भएको छ। त्यही बीचमा पार्टीको वरिष्ठ उपाध्यक्ष गृहमन्त्री पनि हुनुहुन्छ, उहाँले प्रधानमन्त्री तथा पार्टी अध्यक्षको नेतृत्वमा हामीले सुविचारी ढङ्गले सल्लाह गरेरै जुन कदमहरू चालेका छौँ यो निरन्तर अगाडि बढ्छ भनेर भने बोल्नु भएको छ। राजस्वले ठूलो परिमाणको सुन बरामद गरी छानबिन गरेको भन्दै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राजस्व अनुसन्धान विभाग सरकारकै निकाय भएको आशंका नगर्न आग्रह गरिन्। तस्करीको रूटमा पुग्छौं भनेर राजनैतिक नेतृत्व लागिरहेको मन्त्री शर्माले दाबी गरिन्, तर उनले छुट्टै समिति बनाउन आवश्यक नरहेको तर्क गरिन्। तस्करीको रूट कजमा हामी पुग्छौं भनेर एउटा कमिटमेन्ट सहित राजनैतिक नेतृत्व लागिरहेको बेलामा फेरि थप अर्को यो अनुसन्धान गर्न समिति बनाउने, फेरि यसलाई विषयवस्तुलाई डाइभर्ट गर्ने कुराले यो अनुसन्धान प्रक्रियामा पनि प्रभाव पर्छ भन्ने हामीलाई लागेको छ। त्यसकारणले गर्दाखेरिमा सरकारको ले जे गर्दैछ ऊ रूट कजमा पस्ने कोसिस गर्दैछ र रूट कजमा पस्छ भन्ने हाम्रो विश्वास छ। प्रमुख विपक्षी दल नेकपा एमाले सुन तस्करी प्रकरणमा सरकारकै संलग्नता रहेको भन्दै संसदमा अवरोध गर्दै आएको छ। एमाले तस्करीमा सरकारकै संलग्नता रहेकोले छुट्टै उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग गरिरहेको छ। विपक्षी दलहरूले सरकारमाथि नै आशंका गरिरहँदा सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका नेता शेखर कोइरालाले पनि सुन तस्करी तथा भ्रष्टाचार जन्य घटनामा सरकारकै संलग्नता रहेको आरोप लगाएका छन्। उनले एकपछि अर्को भ्रष्टाचारको काण्ड निस्कने गरे पनि एउटा प्रकरणको छिनोफानो नहुँदै अर्को प्रकरण ल्याएर ओझेलमा पार्ने काम गरेको आरोप लगाए। माथिल्लो नेताहरूको संलग्नता रहेको भन्दै कोइरालाले सुन काण्ड पनि सामसुम हुने दावी गरे। सीबीआई इन्भल्भ छैन, फेरि राजस्व अनुसन्धान मात्रै इन्भल्भ भइरहेको छ, सीआईबी इन्भल्भ छैन। त्यो चाहिँ इन्ट्रेस्टिङ कुरा भइरहेको छ। उले कति गर्न सक्छ सक्दैन। सत्तारूढ नेपाली कांग्रेसका नेता कोइरालाले सुन काण्डमा सीआईबीले अनुसन्धान नगरी राजस्वले मात्रै अनुसन्धान गरेकोमा इन्ट्रेस्टिङ रहेको बताए। राजस्व अनुसन्धान पहिला अर्थ मन्त्रालयको अन्डरमा रहने गरेकोमा एमाले अध्यक्ष केपी ओलीको पालामा प्रधानमन्त्री कार्यालय अन्तर्गत ल्याइएको भए पनि कांग्रेस सभापति शेरबहादुर देउवाको पालामा नफर्काइएको कोइरालाले स्पष्ट गरे। राजस्वको डीजी सुनकाण्ड भन्दा 7 दिन पहिला प्रधानमन्त्रीको पीए रहेको भन्दै नेता कोइरालाले यो प्रकरणमा प्रधानमन्त्रीमाथि नै आशंका व्यक्त गरेका छन्। राजस्व अनुसन्धान नेपाली कांग्रेसले पहिले कसको अन्डरमा हुन्थ्यो भने अर्थ मन्त्रालयको अन्डरमा राजस्व अनुसन्धान विभाग हुन्थ्यो। जुन बेला ओलीजी प्रधानमन्त्री हुनुभयो उहाँले राजस्व अनुसन्धान विभाग उसमा ल्याउनु, प्रधानमन्त्री कार्यालयमा ल्याउनु। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि ललिता निवास जग्गा प्रकरणमा हात हालेको सरकारले ठूलो परिमाणको सुन प्रकरणबारे छानबिन गर्दा सरकारकै संलग्नता भएको भनी विपक्षी दलहरूले आरोप लगाइरहँदा सत्तारूढ दलकै नेताहरूले सरकारप्रति नै औँला तेर्स्याउनेले गम्भीर प्रश्न चिन्ह खडा गरिदिएको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।